सो तपाईँहरूको यो कमन इन्ट्रान्स इक्जाम 2022 को विवरणहरू डिटेल्सहरू आएको छ है, त्यसको बारेमा म यो भिडियोमा कुरा गर्नेछु। अनि अर्को सुरुमै एउटा कुरा के भनिहाल्छु भने, अब मैले यो भिडियोमा भनेको बाहेक अरू केही पनि कन्फ्युजन्सहरू चाहिँ तपाईँहरूसँग छ भने चाहिँ यो भिडियोको मुनि कमेन्ट गर्नुहोस्, अनि नेक्स्ट भिडियोमा चाहिँ हामी तपाईँहरूको कमेन्ट चाहिँ रिप्लाई गर्नेछौँ है। सो सुरु गरौँ आजको भिडियो। अब 13 पेज रहेछ यहाँ है, यहाँ देख्न सक्नुहुन्छ। सो एक एक पेज गरेर हेरौँ है। सो फर्स्ट पेजमा चाहिँ के छ भने, तपाईँहरूको फर्म है, अनलाइन एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ तपाईँहरूले, र पुस 14 गतेदेखि माघ 20 गतेसम्मको तपाईँहरूको समय छ है। ल, कुखुरानी गरायो है। त्यसपछि एकीकृत प्रवेश परीक्षा सञ्चालन हुने कार्यक्रमहरू चाहिँ अब योचोटि चाहिँ अलिकति स्लाइटली चेन्ज पनि गरिदिएको छ तपाईँहरूको कमन इन्ट्रान्स इक्जामको बारेमा है। ए, कमन इन्ट्रान्स इक्जाम चाहिँ पहिला चाहिँ 5 ल, पहिला चाहिँ 5 थियो भने, 5 दिन थियो भने, अहिले चाहिँ 3 दिन मात्र छ है। सो पहिलो दिन चाहिँ तपाईँहरूको, अब यो चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् है, पहिलो दिन यति छ, दोस्रो दिन यति छ, र तेस्रो दिन चाहिँ यति छ है। अब यो स्क्रिनसट गर्नुहोस्, यो म सबै प्रनाउन्स गरिराख्दिनँ। अब यहाँ के भनेको छ भने, पहिलो दिन सञ्चालन हुने सबै शैक्षिक कार्यक्रमहरूका लागि लिइने परीक्षाको प्रश्नपत्र एउटै हुनेछ भनेको छ। यो जुन नम्बर 1 छ नि, पहिलो दिनमा हुने तपाईँहरूको सबैको लागि चाहिँ क्वेसन पेपर चाहिँ सेम हुनेछ भनेको छ है। र के भनेको छ यहाँ, दोस्रो दिनको शैक्षिक कार्यक्रमहरूका लागि लिइने परीक्षा छुट्टा छुट्टै प्रश्नपत्रबाट एउटै समयमा सञ्चालन हुनेछ भनेको छ है तपाईँहरूको। यसको चाहिँ अब यो दोस्रो दिनमा जुन जुन छ नि, त्यसको लागि चाहिँ छुट्टा छुट्टै क्वेसनहरू हुन्छ, तर एकै दिन हुन्छ है। त्यसपछि सबै शैक्षिक कार्यक्रमको पूर्णाङ्क 200 र परीक्षा समय अवधि 3 हुनेछ भनेको छ। मतलब तपाईँको 200 मार्क्सको हुन्छ, 200 नै क्वेसन हुन्छ भन्नुको मतलब, एउटा क्वेसनको 1 मार्क हुन्छ है, र परीक्षा समय अवधि 3 हुनेछ है। भन्नुको मतलब तपाईँले 200 क्वेसन चाहिँ 180 मिनटमा सक्नु पऱ्यो, त्यो अनुसार प्रिपेयर गर्नु पऱ्यो है। र यहाँ के भनेको छ, एकभन्दा बढी कार्यक्रमहरूका लागि आवेदन गर्ने उम्मेदवारले माथि उल्लेखित परीक्षा तालिका बमोजिम दिन नजुत्ने गरी आवेदन गर्न सक्नेछ। यहाँ चाहिँ के भनेको छ भने, जस्तै तपाईँले एमबिबिएस र बिडिएसको लागि भर्न पाउँदैन है, किनभने यो इक्जाम एकै दिन हुन्छ, एकै समयमा हुन्छ, त्यही भएर इक्जाम जुत्छ, त्यही भएर एउटामा मात्र भर्ने। तर तपाईँले एमबिबिएस र बिएएमएसमा पाउनुहुन्छ, एमबिबिएस र बिपिएसमा नै पाउनुहुन्छ, अथवा एमबिबिएस, बिएएमएस, बिपिएस है, दिन चाहिँ जुत्नु भएन, तपाईँले जुनमा पनि भर्न चाहिँ पाउनुहुन्छ है। अनि यहाँ प्रत्येक दिनमा सञ्चालन हुने परीक्षामा सामेल हुनका लागि छुट्टा छुट्टै बैङ्क भाउचर र फारम भर्नुपर्ने छ भनेको छ। जस्तै तपाईँले अहिले एमबिबिएस र बिएएमएसको लागि फर्म भर्नुहुन्छ भने, एमबिबिएसको लागि छुट्टै भाउचर चाहियो 4,000, बिएएमएसको लागि छुट्टै भाउचर चाहियो 4,000 है। एउटैमा नगर्ने, छुट्टा छुट्टै गर्ने, अनि तपाईँहरूको एप्लिकेसन फर्म पनि छुट्टा छुट्टै हुनु पऱ्यो है। अब यो तपाईँहरूलाई पेज नम्बर 2 आइसक्यौँ हामी है। यहाँ के भनेको छैन, 4,000 लाग्छ, विदेशीलाई 8,000 लाग्छ भनेको छ है। अरू यहाँ भन्नुपर्ने कुरा, यहाँ नोटमा के लेखेको छ भने, तपाईँले फर्म भरिसकेपछि एडिट र सेभको अप्सन तपाईँलाई हुन्छ, गर्नुहोस्, एडिट गर्नुहोस्, सेभ गर्नुहोस् है। त्यसपछि तपाईँले सबमिट गरिसकेपछि है, सबमिट गरिसकेपछि चाहिँ पछि चाहिँ एडिट गर्न मिल्दैन है। अब पछि तपाईँको केही मिस्टेक भयो भने चाहिँ तपाईँले फेरि अर्को फर्म भर्नु पऱ्यो माघ 20 गतेसम्म, त्यसको लागि तपाईँले छुट्टै 4,000 तिरेर है। त्यही भएर सबमिट गर्नुभन्दा अगाडि के हो एकचोटि सबै चेक गरेर मात्र गर्ने, गल्ती नहोस् है। पहिलाको वर्ष चाहिँ अब कन्सिडर गरेको थियो एमइसीले, अहिले चाहिँ एमइसीले प्रष्ट रूपमा भनिदिएको छ पैसा फिर्ता हुने छैन, नयाँ फर्म भर्नुपर्ने छ भनेर है। त्यसपछि यहाँ केही पनि छैन है। त्यसपछि यहाँ नम्बर 3 आम है। अनि अर्को कुरा, अब मलाई हल्का रुगा पनि लागिरहेको छ, सो यस्तो हाँच्यौँ साँच्यौँलाई चाहिँ इग्नोर गर्नुहोस् है। नम्बर 3 के भनेको छ भने, विभिन्न कार्यक्रममा आवेदन दिन आवश्यक न्यूनतम योग्यता, भन्नुको मतलब तपाईँहरूको एलिजिबिलिटी क्राइटेरिया है। अब यो एलिजिबिलिटी क्राइटेरियामा चाहिँ पहिला चाहिँ तपाईँहरूको सी प्लस अनि सबै सब्जेक्टमा सी भन्ने थियो, तर अहिले चाहिँ त्यस्तो छैन है। अहिले चाहिँ तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजी लिएको हुनु पऱ्यो यदि तपाईँ प्लस 2 साइन्सबाट हुनुहुन्छ भने, र तपाईँको 2.4 जिपिए, सिजिपिए 11 र 12 कम्बाइन्ड अथवा क्युमुलेटिभ जिपिए भनेको चाहिँ तपाईँको 2.4 हुनु पऱ्यो र उत्तीर्ण गरेको हुनुपर्नेछ। भन्नुको मतलब तपाईँ सबैमा पास हुनु पऱ्यो 11 र 12, डी प्लस मिनिमम सबैमा आएको हुनु पऱ्यो र सिजिपिए 2.4 आएको हुनु पऱ्यो है। ए लेभल हो भने पनि तपाईँको त्यही हो, ए लेभल भनेको फ्लेक्सिबल कोर्स हो, त्यहाँ पनि तपाईँले पिसिबी चाहिँ लिएको हुनु पऱ्यो है।
अब तपाईं उता डिप्लोमा अथवा पीसीएल हेल्थ साइंस रिलेटेड कोर्सबाट हुनुहुन्छ भने जस्तै एचए मेडिकल ल्याब टेक्नोलोजी अप्थाल्मिक डेन्टल फार्मेसी रेडियोग्राफी है आयुर्वेद फिजियोथेरापी के छ है यहाँ चाहिँ तपाईले 50% ल्याउनु पर्छ फिजिक्स केमिस्ट्री बायोलोजीमा र तपाईले राष्ट्रिय परीक्षा बोर्डबाट एउटा प्रीरिक्विजिट कोर्सको एग्जाम दिएर त्यहाँ पनि तपाईले फिजिक्स केमिस्ट्री बायोलोजी लिएर 50% अथवा 2.4 जीपीए ल्याउनु पर्छ साथसाथै तपाईसँग लाइसेन्स पनि हुनुपर्छ भन्नुको मतलब सम्बन्धित काउन्सिलमा चाहिँ तपाई नाम दर्ता भएको हुनुपर्छ भनेको छ यो चाहिँ तपाईको एमबीबीएस बीडीएस बीएससी नर्सिङ बीएसएलपी बी प्रोफेशन टेक्नोलोजीको लागि भयो है त्यसपछि नम्बर 2 मा चाहिँ बीएएमएस बीएससी एमएलटी बीएससी एमआईटी बीपीटी बी ऑप्टोमेट्री बी फार्मेसीको लागि छ यो पनि तपाईहरुको सेमै छ है एलिजिबिलिटी अलिकति यहाँ चेन्ज चाहिँ के छ भने जस्तै डिप्लोमा मा तपाई सीएमएलटी गर्न गर्नु भएको छ भने ब्याचलर मा गएर बीएससी एमएलटी गर्न सक्नुहुन्छ डिप्लोमा मा फार्मेसी गर्नु भएको छ भने ब्याचलर मा फार्मेसी गर्न सक्नुहुन्छ है तर तपाईले डिप्लोमा मा सीएमएलटी गर्नु भएको छ ब्याचलर मा फार्मेसी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले त्यसको लागि पनि प्रीरिक्विजिट कोर्स गर्नुपर्छ है त्यही 50% ल्याउनु पर्छ फिजिक्स केमिस्ट्री बायोलोजी लिएर है अनि तपाईले सीएमएलटी बाट बीएससी एमएलटी गर्ने हो भने चाहिँ तपाईलाई चाहिदैन है प्रीरिक्विजिट कोर्स त्यही भन्न खोजेको छ अनि पब्लिक हेल्थ को त्यो सेमै छ है यहाँ चाहिँ तपाईलाई प्रीरिक्विजिट कोर्स चाहिदैन है डिप्लोमा बाट आउनु भएको छ भने प्लस 2 र ए लेभल को सेम छ त्यसपछि बीएनएस ब्याचलर इन नर्सिङ साइन्स भनेको त अब त यो त पीसीएल नर्सिङ ले मात्र पढ्न पाउने कोर्स हो 50% मिनिमम मा आएको हुनु पर्यो है त्यसपछि प्रवेश परीक्षाको उत्तीर्णाङ्क सम्बन्धी व्यवस्था यहाँ एकदमै इम्पोर्टेन्ट पोइन्ट छ है तपाईको पास मार्क भनेको चाहिँ 50% भनेको छ भन्नुको मतलब 200 वटा क्वेशनमा तपाईले 100 वटा मिलाउनु पर्यो है दुईमा के भनेको छ भने तपाईको नेगेटिभ मार्किङ पनि छ योचोटि एउटा क्वेशन 1 मार्कको हुन्छ बिगार्नु भयो भने 0.25 चाहिँ तपाईको घटाइने छ अंक घटाइने छ भनेको छ 0.25% नेगेटिभ मार्किङ भनेर बुझ्नु चाहिँ र यो बुदा नम्बर 3 मा अब खतरा कुरा जस्तो के लेखेको छ तर केही पनि छैन यो बुदा नम्बर 3 नपढ्दा पनि हुन्छ तपाईलाई है चाहिदैन त्यसपछि अनलाइन आवेदन फारम पेश गर्ने विधि तथा निर्देशनहरु यो चाहिदैन अब यो तपाईको पुस 14 गते देखि खुल्छ है अनि अनलाइन आवेदन फर्म खुलिसकेपछि त्यही अनुसार प्रोसिड गर्दा हुन्छ है त्यसपछि तल जाऊ यसमा चाहिदैन हामीलाई यो खासै केही पनि हैन है र यो डकुमेन्ट यो चाहिँ तपाईहरु 9 नम्बर मा यो जुन छ नि यो चाहिँ तपाईहरु स्क्रीनशट गरेर राख्नुस् है के चाहिन्छ कुन फर्मेटमा हुनु पर्छ फोटोहरु स्क्रीनशट गरेर आफै पढ्नुस् यो है त्यसपछि छात्रवृत्तिमा छनोट सम्बन्धी सूचना भनेको छ है अब यसको बारेमा त मैले पहिलाको वर्ष पनि एक्सप्लेन गर्दिएको थिए राम्रोसँग है अब यो पनि खासै केही छैन है तपाई यो आरक्षणमा पढ्न चाहिँ कक्षा 6 देखि कक्षा 10 सम्म चाहिँ एसई कक्षा 10 भनेको मतलब एसई सम्म चाहिँ तपाई गभर्नमेन्ट स्कुलबाट हुनुपर्छ 11 र 12 कोले फरक पर्दैन कमन इन्ट्रान्स एग्जाम आए देखि 6 देखि 10 सम्म चाहिँ गभर्नमेन्ट हुनु पर्यो है त्यसपछि अब यहाँ महिलालाई 33% दलितलाई 9% भनेको छ यो पनि स्क्रीनशट गरेर आफै एकचोटी हेर्नुस् है अनि यहाँ भन्नुपर्ने कुरा चाहिँ अनि यहाँ धेरैले प्रश्न के गर्छ भने 6 देखि 10 सम्मको चाहिँ हामीले प्रुफ कसरी गर्ने त्यो चाहिँ तपाईको स्कुल है यसको लागि चाहिँ अब यो चिकित्सा शिक्षा आयोगले तपाईहरुलाई एउटा निवेदन पत्र जस्तो निकाल दिन्छ त्यो प्रिन्ट गर्ने र त्यही अनुसार फर्म भर्ने है त्यसको लागि पनि तपाईले वेट गर्न सक्नुहुन्छ खासै गाह्रो के पनि छैन है किनभने उनीहरुले एउटा फर्मेट तपाईहरुलाई चिकित्सा शिक्षा आयोगको अफिसियल वेबसाइटमा हाल दिन्छ है चिन्ता लिनु पर्दैन त्यसपछि सिफारिस पेश गर्नुपर्ने अब यो तपाई दलित हुनुहुन्छ भने दलित पिछडेको दुर्गमबाट हुनुहुन्छ भने त्यो अनि महिला हुनुहुन्छ भने महिला अब यो त तपाईले जिल्लामा गाउँपालिकामा कता गएर लिने यो भनेको नर्मल कुरा हो है अब तपाई चिकित्सा शिक्षा आयोग के रे यो कमन इन्ट्रान्स एग्जाम दिनुहुन्छ 12 पास गरेर ब्याचलर लेभल पढ्दै हुनुहुन्छ भने यति कुरा त तपाईलाई थाहा हुनै पर्छ है अब त्यो सिम्पल कुराहरु हो यो है अनि प्रवेश पत्र अनि एडमिट कार्डको बारेमा धेरैले सोच्छ एडमिट कार्ड चाहिँ तपाईको एग्जाम हुनु भन्दा एक दिन अगाडि कि 3 दिन अगाडि त्यस्तै कतिखेर चाहिँ तपाईहरुले अनलाइन एडमिट कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ अनि एग्जाम सेन्टरको बारेमा भन्नु भएको थियो है एक दुई जनाले अगाडिको भिडियोमा भिडियोको कमेन्टमा एग्जाम सेन्टर पनि तपाईको एक दिन अगाडि अथवा 3 दिन अगाडि हो कि कति त्यस्तै एक हप्ता 3 दिन कस्तो त्यस्तै अगाडि अफिसियल वेबसाइटमा हाल दिन्छ है त्यसपछि परीक्षा यो पढ्दैन नतिजा यो त अब रिजल्ट आइसकेपछिको भयो यो पनि खासै तपाईलाई इम्पोर्टेन्ट छैन है त्यसको बारेमा म तपाईलाई विस्तारै अपडेट गराइहाल्छु अहिले तपाईहरुलाई चाहिने मेन कुरा चाहिँ के हो अघि मैले भनेकोहरु नै हो है
ल अब अघि नै मैले सुरुमा भनिसके यो बाहेक केही पनि कन्फ्युजन्सहरु छ भने चाहिँ मुनि कमेन्ट गर्नुस् नेक्स्ट भिडियोमा चाहिँ हामी रिप्लाई गर्ने छौ अनि अर्को कुरा भनेको धेरैले सोधिरहेको छ कमन इन्ट्रान्स एग्जाम कहिले हुन्छ भनेर है त्यसको बारेमा चाहिँ एक्ज्याक्ट भन्न चाहिँ सकिदैन है तर तपाईको यो जुन एग्जामको डेट आउँछ नि 21 दिन अगाडि चाहिँ रुटिन निकाल्दिन्छ यति कुरामा चाहिँ ढुक्कले बस्नुस् है 21 दिन अगाडि चाहिँ रुटिन निकाल्छ अनि आजलाई चाहिँ यति नै गर्दिम है सो थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ सी यू इन नेक्स्ट भिडियो